नमस्ते, म आनिक राणा, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। हामी हरेक साता यसै समय यहाँहरू समक्ष आउने गर्छौँ। दर्शक महानुभावहरू, आज हामी अलि छुट्टी विधामा रहेर कुराकानी गर्नेछौँ। महिला भन्ने बित्तिकै पनि हामीले सोच्ने हेर्ने दृष्टि नै अलिकति भिन्न प्रकारको पनि हुन्छ। त्यो माथि पनि एउटा जनजाति महिला जसलाई चाहिँ बोल्न सक्ने क्षमता पनि नभएको अथवा केही गर्ने क्षमता पनि नभएको भनेर चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ छुट्टाइएको एउटा कोण अथवा एउटा धब्बा लगाइएको अवस्था, त्यो अवस्थामा म पनि महिला हुँ, मैले पनि समाज परिवर्तन गर्न सक्छु र मैले आफ्नै खुट्टामा उभिन सक्छु र मेरो पौरखमा चाहिँ मैले अरू म जस्ता धेरै महिलाहरूलाई चाहिँ रोजगार दिन सक्छु भन्ने अभियानमा लागेर विगत लामो समयदेखि आफूलाई यही क्षेत्रमा चाहिँ भिजाउनु भएर र आफूलाई यही क्षेत्रबाट नै परिचित गराउन सफल हुनुभयो कि नेभेरा फेसन डिजाइनिङ इन्स्टिच्युटकी प्रिन्सिपल, सँगसँगै धेरै दिदीबहिनीहरूको गुरु र मगर महिलाहरूको चाहिँ प्रमुख भन्छु म, उहाँ चाहिँ अभियानकी प्रमुख पनि भन्न मन पराएँ। उहाँ हुनुहुन्छ आज हामीसँग स्टुडियोमा, नेभेरा फेसन डिजाइनिङ इन्स्टिच्युटकी प्रिन्सिपल मुना राणा मगर। आज हामी उहाँसँग बसेर सफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मुनाजीलाई। मुनाजी, जिन्दगी कसरी चलिरहेछ? जिन्दगी भन्दाखेरि कसरी चल्नु परेछ भन्दा एकदम अलिक बिजी नै छु प्राय है। अब अहिले मेरो इन्स्टिच्युटको कार्यदेखि लिएर बुटिक अनि ट्रेनिङहरूमै म बढी बिजी छु। घर परिवार सबैलाई लिएर जानु पऱ्यो, एउटा लेडिज भइसकेपछि हामी काम त छँदैछ हाम्रो होइन। फर्स्ट प्रायोरिटी चाहिँ म एउटा आमा, बुहारी र श्रीमती पनि हो पहिलो प्रायोरिटी। त्यो सँगसँगै एउटा आफ्नो उसलाई पनि कामलाई पनि लिएर अगाडि बढिरहेको छु। रमाइलै छ, राम्रै। महिला भएर होइन, एउटा महिलाले चाहिँ विभिन्न एउटा रोल खेल्नुपर्ने हुन्छ होइन। छोरीदेखि श्रीमतीबाट बुहारीबाट आमा, आमाबाट फेरि सासु, फेरि हजुरआमा होइन, यी विविध रोलहरू हुन्छ होइन। अहिले मुनाजी चाहिँ कसैको श्रीमती, कसैकी बुहारी र कसैकी आमा पनि हुनुहुन्छ होइन। यति हुँदाहुँदै पनि यहाँ फेरि एउटा फेसन डिजाइनिङको एकदम एउटा प्रिन्सिपलको रूपमा पनि स्थापित पनि भइसक्नु भएको छ, कतिको गाह्रो? गाह्रो भन्दा पनि अब मेहनत चाहिन्छ मेन कुरा होइन। अब हामी अब नेपाली समाजमा हुर्केको दिदीबहिनी भनौँ होइन, हाम्रो चाहिँ विशेष फर्स्ट प्रायोरिटी हाम्रो घर नै हुन्छ। हामी घर सँगसँगै अब कस्तो हुन्छ भने कामलाई चाहिँ अब घरको काम भनेको हाम्रो अब जन्मेजातै अब छोरी मान्छे घरको काम गर्नै पर्छ भन्ने हुन्छ। मैले त्यो सँगसँगै लिएर जाँदाखेरि अलिकति गाह्रो त अब मेहनत नगरिकन कहीँ पनि छैन होइन। मेहनत त गर्नै पऱ्यो, अलिकति घरको काम, परिवार, बच्चा बच्ची सबै कुरा भ्याएर पनि अलिक मेहनत गरेर नै यहाँसम्म आएको हो म पनि होइन। त्यो हिसाबले जाँदा अलिकति त्यस खासै गाह्रो त हुँदैन। अब मेहनत गरेर गरेपछि त राम्रै हुन्छ सबै कुरा, म्यानेजिङ चाहिँ आफूले मिलाउन सक्नु पऱ्यो। त्यो खुबीलाई लिएर गरिरहेको छु, अहिलेसम्म ठिकै आइरहेको गइरहेको छ। छोरी हुँदाको जीवन होइन, श्रीमती हुँदाको जीवनमा चाहिँ के फरक पाउनुभयो? अब छोरी भनिसकेपछि अब बाबुआमालाई ठगेर खाएर है त्यत्तिकै रमाइलो है गरे पनि भयो नगरे पनि भयो भन्ने जस्तो हुन्थ्यो भने, अब बुहारी भइसक्यो, अब श्रीमती भइसकेपछि त अब जे जस्तो भए पनि एउटा अधीनमा होइन, डरमा, अधीनमा कसरी मैले परिवारलाई खुसी पार्ने, कसरी मैले सासु ससुराको अधीनमा रहेर काम गर्नु पऱ्यो, त्यो हिसाबलाई लिएर सर्कलमा बााउन्ड्रीमा हिँड्नु पऱ्यो। अब छोरीमा चाहिँ छुट्टै बेग्लै हुन्छ, अब जस्तै जे भए पनि बाबा आमा हो, जति जे गरे पनि माया त गरिहाल्नुहुन्छ नि। अब गाली, अब मैले केही गल्ती गरे पनि भरे त माया गरिहाल्नुहुन्छ, तर पऱ्यो अब अर्को ब्याकग्राउन्डमा आउनु बित्तिकै त अब डर हुन्छ, एउटा डर, अब समाजको डर, घरको परिवारको सबैको अन्डरमा रहेर काम गर्नु पऱ्यो, अलिक फरक अलि छुट्टै हुन्छ, छुट्टै किसिमको तर पनि त्यो महसुसलाई पनि कदर गर्दै हजुर अगाडि बढ्नु रमाइलो ठिकै छ। अब त्यस्तो एकदम डर र त्रासमा चाहिँ मैले फ्यामिली त त्यस्तरी त हिँड्नु परेको छैन, सपोर्टै गरिराख्नु भएको छ मलाई सबै कुरामा, मलाई काममा, मलाई सबै कुरामा सपोर्ट गरेर नै म आज यहाँसम्म छु होइन। मलाई सिक्नु जाँदा पहिलापट ट्रेनिङहरू अब घर परिवार सबै भ्याएर नै ट्रेनिङ गर्नु परेको थियो। त्यो अवस्थामा मैले सिक्ने क्रममा पनि मलाई घरको फ्यामिलीले धेरै सपोर्ट गर्नुभएको भएर सायद आज यहाँ छु म, भनौँ परिवार सपोर्ट, सबै सपोर्ट भएर एकदमै। यहाँ आफै एउटा जनजाति फ्यामिली ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, मगर महिला पनि हुनुहुन्छ होइन। मगर महिलाहरूले केही गर्न सक्दैनन् भन्ने एउटा सोच पनि छ हाम्रो समाजमा, कस्तो लाग्छ यहाँलाई? त्यो भन्ने कुरा चाहिँ अब यस्तो छ, मगरले गर्न नसक्ने भन्ने कुरा चाहिँ त्यो मान्छेको अब त्यो सेन्सै त्यस्तो राख्दो होला सायद होइन। गर्न चाहिँ चाह्यो भने नसक्ने केही पनि छैन होइन।
कति दिदीबहिनीहरु हुनुहुन्छ कतिले चाहिँ उहाँहरुको कामहरु देखिएको छैन कति कुराहरु एउटा प्लेटफर्म पनि पाउनु भएको छैन सायद अब मेहनत पनि अलि कम अब घरमा चाहिँ अब त्यस्तै भएर होला अब गर्न सक्दैन मगरको जातले यस्तो गर्न सक्दैन उस्तो गर्न सक्दैन अगाडि बढ्न सक्दैन भनेर त्यो पहिले सुरु उहाँहरुलाई त्यो किसिमको एउटा तोक लाइदिएर कारणले होला सायद अब गर्छ उले पनि भनेर उहाँहरुलाई विश्वास गर्न सक्यो भने अवश्य पनि गर्न सक्नुहुन्छ त्यो नसक्ने भन्ने हुँदै हुँदैन मलाई त्यो चाहिँ हाम्रो अब मगर समाजहरूमा प्रायः मगरहरूले गर्दैन विदेशै जाने विदेशै हुन्छ भन्ने कुरा सोच हुन्छ त्यो हिसाब लगाइदिएर हो नत्र भने मगरले गर्ने भने यहाँ धेरै हुनुहुन्छ धेरै गरिराखेको पनि हुनुहुन्छ होइन मैले अब नामै भन्नुपर्दा अब धेरै हुनुहुन्छ अब होइन मगर समाजको दिदीबहिनीहरू धेरै अगाडि बढेर अहिले त झन् धेरै अगाडि बढिसक्नु भएछ होइन सामाजिक कुरामादेखि लिएर अब ट्रेनिङहरूको कुराहरूमादेखि लिएर धेरै माथिल्लो पोस्टहरूमा हुनुहुन्छ होइन अब त्यो चाहिँ मान्छेमा भर पर्ने कुरा हो मगरले नगर्न सक्ने भन्ने कदापि हुँदैन सक्नुहुन्छ उहाँले हामीले चाह्यौँ भने होइन मगरले चाह्यो भने अथवा जोसुकैले पनि चाह्यो भने जोसुकैले लेडिजहरूलाई चाहिँ कस्तो हुन्छ भने लेडिजहरू मोस्टली म जनजाति मध्यम भन्दा पनि अब लेडिजहरू होइन महिला दिदीबहिनीहरूले चाहनु भने अवश्य घर भनेको हाम्रो फर्स्ट प्रायोरिटी हो हामीले घर सँगसँगै हाम्रो अब बाहिरी अब ट्रेनिङहरू कति कुराहरूमा उहाँहरूलाई अगाडि बढाउने कुराहरूमा चाहिँ अगाडि प्रोत्साहन गरेर परिवार सपोर्ट चाहिन्छ मेन कुरा हामी परिवार सपोर्ट बिना अधुरो छौँ होइन कति कुरामा फ्यामिली सपोर्ट नभएर पनि धेरै महिला दिदीबहिनी अगाडि बढ्न सक्नु भएको छैन त्यो हिसाबले गर्दा पनि उहाँहरूलाई सपोर्ट दिएर परिवारबाट नै एउटा सपोर्ट मिल्यो भने अवश्य पनि अगाडि बढ्नुहुन्छ अहिले त झन् अब विद्यादेवी भण्डारी हुनुहुन्छ उहाँले धेरै होइन राष्ट्रपति पद खानुहुन्छ होइन महिला दिदीबहिनीहरू चाहने भने जे पनि गर्न सक्नुहुन्छ उहाँहरूले हाम्रो अब घरको किचनलाई मात्रै सीमित नभएर होइन उहाँहरूलाई अगाडि बढाउने किचनको हामी अभियसली हामी गर्छौँ म यदि ट्रेनर हो म 12 घन्टै म ड्युटी गर्छु गरिरहेको हुन्छु तर मेरो किचनको काम भनेको हाम्रो छुट्टै छ होइन हामीले गर्नै पर्ने हो अब त्यो भन्ने कुरा चाहिँ आफूले म्यानेज गरेर लानु पऱ्यो होइन म किचनको काम मात्रै हो मैले बाहिरी काम गर्नै हुन्न त्यो भन्ने सोच गर्नु भएन महिला दिदीबहिनीले चाहने हो जे पनि मजाले जे पनि गर्न सक्नुहुन्छ जस्तो मैले अब मुनाजीको एउटा जुन इन्स्टिच्युट छ नेवरा फेसन इन्स्टिच्युट डिजाइनिङ इन्स्टिच्युट होइन यहाँ चाहिँ कस्ता कस्ता खालका चाहिँ कामहरू हुन्छ मेरोमा चाहिँ अब डिजाइनिङको लागि फेसन डिजाइनिङको 1 इयर 6 मन्थ कोर्सहरू प्रायः हुन्छ होइन यसमा चाहिँ तपाईँको कटिङ अब अहिले चाहिँ माग बढी भएको छ यसको होइन फेसन डिजाइनिङ एउटा सिपमूलक तालिम नै हो होइन यसलाई चाहिँ के हुन्छ भने हामी महिला दिदीबहिनीहरूको यहाँ जति पनि कटिङहरूलाई नै फोकस गरेको हुन्छ अब डिजाइनिङ भनेको त अलिकति एक्स्ट्रा त हुन्छ किनभने यसमा स्केच कलर कम्बिनेसन होइन एम्ब्रोइडरी सबै मिलाएर अहिले टेलरिङको भन्दा अब फेसन डिजाइनिङको माग नै बढी भएको हुनाले यसमा चाहिँ हाम्रो ओभरअल काम हुन्छ हाम्रो अब मेरो इन्स्टिच्युटमा चाहिँ 50% प्र्याक्टिकल र 50% थ्योरिटिकल काम गरिरहेका छौँ अब एउटा महिला दिदीबहिनीले अब सिपमूलक तालिमहरू गरेर सक्षम भएर अब हामी एकाडेमिक क्वालिफिकेसन लियो भने अभियसली एकाडेमिक क्वालिफिकेसन हामीलाई चाहिन्छ नचाहिने पनि होइन त्यो सँगसँगै हामीले 2 इयर्स प्लस टू गर्न लाग्छ भने हामीले 1 इयर यसमा टाइम दियो भने हामी सक्षम हुन सक्छौँ हामी पनि एउटा नर्मल एउटा बुटिक खोलेर होइन एउटा डिजाइनर भएर काम गर्नु भनेको अलिकति छुट्टै छ अब त्यसमा चाहिँ हामीले चाहिँ ओभरअल काम गर्ने चाहिँ यसमा पर्छ अब डिजाइनिङको एउटी महिला होइन त्यो पनि जनजाति ब्याकग्राउन्डबाट हुनुहुन्छ मगर महिला हुनुहुन्छ होइन श्रीमती पनि हुनुहुन्छ आमा पनि हुनुहुन्छ बुहारी पनि हुनुहुन्छ होइन यति हुँदाहुँदै पनि आफ्नो पहिचानलाई होइन जस्तो इन्स्टिच्युटको अहिले तपाईँ प्रिन्सिपलको रूपमा स्थापित हुनुभएको छ नेभारा भनेपछि रूपन्देहीमा एकदम प्रख्यात पनि छ एकदम जाने मानेको नाम पनि हो होइन यहाँसम्म स्थापित हुनको लागि कतिको सजिलो थियो सजिलो भन्दाखेरि गाह्रो त गाह्रो धेरै गाह्रो भएको है मैले स्टार्टिङमा भन्नुपर्दाखेरि म अब पहिला श्रीमान अब नेपालमै अब जागिर गर्नुभयो होइन नेपालमै अब नेपाल प्रहरीको जागिर खाँदाखेरि छोडेर बाहिर जानुभयो अब श्रीमान बाहिर गइसकेपछि एउटा महिलाप्रति हेर्ने दृष्टिकोण छुट्टै फरकै हुन्छ नि अब घरै बस्ने पकाउने खाने त्यो मात्रै छ तर मलाई अलि सानै उमेरदेखि मैले केही गर्छु गर्नुपर्छ भन्ने धारणा मेरो पहिले भएकोदेखि नै थियो अनि मैले धेरै बाहिर पनि गएँ म बाहिर गएँ आएँ होइन बाहिर पनि त्यति बस्न मलाई त्यहाँको जीवन देखेर र उहाँको जब त सजिलै थियो तर पनि मैले अब बाहिर गएर आएपछि अब नेपालमै के गर्नु पऱ्यो अब सधैँ बाहिर अब
एक्लो महिला सधैँ नेपालमै श्रीमान टाढा सधैँ दुःख कष्ट हुने अब परिवारदेखि टाढा अब राम्रो नराम्रै लाग्ने अब त्यो दृष्टिकोण भनौँ त्यो एक्लोपनलाई मैले उ गर्नलाई चाहिँ पहिला सुरु मैले ट्रेनिङहरू गर्छु मैले यहीँ केही गर्छु म यहीँ केही जम्यो भने भोलि भने श्रीमानलाई पनि यहीँ ल्याएर मैले केही गर्न सक्छु कि भन्ने हिसाबले म काम गर्दै ट्रेनिङहरू गर्दा अलिक दुःखै भयो धेरै दुःख भयो दुःख भन्दा पनि अति नै दुःख भयो मैले ट्रेनिङहरू गरेँ होइन ट्रेनिङहरू यता मैले यहाँ क्लास लिएँ वान इयरको क्लास लिएँ होइन वान इयर क्लास लिएपछि पनि मैले अलिक गाह्रै भयो किनभने अब एउटा कलेजमा अलिकति थ्योरी कम प्र्याक्टिकल प्र्याक्टिकल कम थ्योरी ज्यादा गर्नु परेको थियो त्यहाँ वान इयरको क्लास लिँदा पनि म अलिक सक्षम हुन सकेन त्यसपछि म धेरै ठाउँमा यही संस्थाहरूको ट्रेनिङहरू पाएर मैले सर्टिफिकेटहरू पाउँछु कि भन्ने हिसाबले मैले धेरै भागदौड गरेँ अनि त्यस लगतै मैले चाहिँ एउटा इभेन्टमा प्रोग्राममा भाग लिने अवसर पाएँ मेरो साथी एमपुन म उसलाई नाम लिन चाहन्छु एमपुनले मलाई त्यसमा चाहिँ मैले ने तेरिया साँझको उसले पहिलोचोटि जितेर आउँदाखेरि यो देवीनगरमा भएको प्रोग्राममा मैले इन्भल्भ हुने मौका पाएँ त्यतिखेर ड्रेस डिजाइन गर्ने अवसर पाएँ त्यो ड्रेस डिजाइन गरेँ उसको मैले ड्रेसहरू डिजाइन गरेँ अनि त्यसपछि लगत्तै मलाई अपर्च्युनिटीहरू आउन लाग्यो अनि मैले चाहिँ यो संस्थाको यो देउराली जनताको संस्थाबाट मैले गार्मेन्ट फेब्रिकेटर ट्रेनिङहरू दिन लाएँ त्यसपछि मैले यहाँ आइएफसीमा पनि पढाउनु लाएँ म त्यहीँ पढेको भएर मैले त्यहीँ पनि पढाउनु लाएँ तिन वर्ष म आइएफसीमै पढाएँ त्यसपछि लगतै अब सधैँ अब अर्काको जागिर गर्दाखेरि अब गाह्रै हुन्थ्यो जागिरमा अब खासै भने जस्तो स्यालेरी त हुँदैन थियो होइन त्यो सँगसँगै मैले नाइटमा पनि काम गर्थेँ मेरो बुटिक पनि मेरो अर्डरहरू घरमै गर्थेँ मैले अर्डरको कामहरू गर्ने दुई बस्थ्यो कहिले कसो काम गर्दाखेरि सुत्दाखेरि है पाँच बजी उठ्नु पनि बुहारी पनि थिएँ सासु ससुरा हुनुहुन्थ्यो घर है नानीहरू थियो सानसानो उनीहरूलाई काम सँगसँगै सकेर स्कुल पठाएर अनि जागिरमा आउँथेँ जागिरमा दिनभरि जागिर गऱ्यो फेरि घर गयो परिवारको अलिअलि अब सघाउनु नि पऱ्यो घरको काम गरेर राति दस बजे एघार बजे मेसिनमा बसेर दुई बस्थ्यो कहिले कसो काम गर्दाखेरि होइन त्यो हिसाबले मैले काम गर्दै गर्दै जाँदाखेरि मैले अहिले आफै अब म आफ्नै तरिकाले म एउटा सक्षम भएर मात्रै मैले एउटा इन्स्टिच्युट खोल्छु भन्ने हिसाब सोच्थ्यो सो सँगसँगै मैले सानो एउटा बुटी खोलेँ बुटी खोलेपछि मलाई अलिकति मलाई उत्साह जाग्यो मैले गर्न सक्दो रहेछु होइन हामी दिदीबहिनीले पनि चाहे त गर्न सक्नु विगत दिनमा त 500 रुपियाँ कमाउन पाए पनि कस्तो हुन्छ होला भन्ने फिल त हुन्थ्यो इभन उहाँको राम्रै थियो जागिर तर म आफू सेल्फ कमाउन चाहन्थेँ मैले म आफूले कमाएर त्यो कमाउँदाको दिन कमाउँदाको क्षण कस्तो हुन्छ होला भनेर म सधैँ उ गरिरहेको थिएँ गर्दा गर्दै मैले चाहिँ अनि बुटिक खोलेँ बुटिक खोलेपछि राम्रो हुँदै गयो अलि डिमान्डहरू पनि बढ्दै गयो अर्डरहरू पनि देश विदेशबाट आउन लाग्यो विश्वास जित्न लाग्यो मैले धेरैको त्यसपछि मैले इन्स्टिच्युट खोलेँ र मैले त पढाइराखेको जागिर पनि छोडाएँ इन्स्टिच्युटमै बढी फोकस भएँ अनि अहिले दुई वर्ष पुरा भयो भनौँ होइन मैले इन्स्टिच्युटमा धेरै इभेन्टहरूमा मैले 20-25 इभेन्ट्सहरू भ्याइसकेको छु होइन गरिसकेको छु मेरो स्टुडेन्टहरूलाई नै लाएर काम गरिरहेको छु अहिले अब यता चाहिँ दाङ लमाईसम्ममै हामीले अब लगेर गइरहेको छु स्टुडेन्टहरूलाई उनीहरूलाई उनीहरूको प्लेटफर्मको लागि भनेर मैले यिनीहरूलाई फ्यासन सोहरूमा इन्भल्भ गराइरहेको छु अस्ति भर्खर हामी पोखरा पनि गएर आयौँ अब नारायणघाट जाँदैछौँ 29 हाम्रो प्रोजेक्ट लिएर अब यसरी नै हामीले कामहरू गरिरहेको छ अलिक दुःख कष्ट अब त धेरै मिहिनेत नगरे त केही पनि छैन मिहिनेत गर्न सक्नु पऱ्यो मेन कुरा पैसा जति पनि हिँड्छ मान्छेले अब पैसै छैन नेपालमा विदेश जानुपर्छ विदेश विदेश भन्छ यहाँ गऱ्यो भने अभियसली त्यही हो मिहिनेत गर्न सक्नु पऱ्यो विगत दिनमा दिदीहरूले पनि भन्नुहुन्थ्यो मलाई तैँले जतिको त काम त म त सक्दै सक्दिनँ गर्न भन्नुहुन्थ्यो कि अब कति कामहरू गर्दा आफूलाई स्थापित बनाउनको लागि मुनाजीले रातिको 2 पनि भन्नु भएन बिहानको 5 उठ्यो राति 2 सुत्नुहुन्थ्यो होइन 2 सुतेर पनि काम पनि गर्नुभयो यति स्थापित गरेर आजको मुना थापा भन्नु भएको छ मुना राणा मगर भन्नु भएको छ यो मुना राणा मगरलाई अब चिन्नको लागि चाहिँ यहाँको विद्यार्थीहरूले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ यस्तो हुन्छ विद्यार्थीहरूले चाहिँ मेन कुरा मैले चाहिँ विगत दिनमा मैले ट्रेनिङ गर्दा ट्रेनरहरू राम्रो पाएन त्यो हिसाबले नै मैले खोले अब अहिले प्र्याक्टिकल चाहिँ बढी होस् भन्ने हिसाबले मैले चाहिँ त्यो प्लेटफर्म दिम स्टुडेन्टहरूलाई चाहिँ एउटा वान इयर कोर्स गर्दा एबल भएर एउटा बुटिक या खोल्न सक्ने सक्षम भएर निक्लिउन् भन्ने हिसाबले नै मैले ट्रेनर भएर मैले यसरी इन्स्टिच्युट खोलेको छु होइन त्यो इन्स्टिच्युटमा चाहिँ मैले स्टुडेन्टहरूले काम गर्दाखेरि कस्तो हुनु पऱ्यो भने उहाँहरू एउटा मजाकको तरिकाले नआइदियो होइन काम गर्ने यत्रो वान इयरको कोर्स गर्नुपर्छ उनीहरूले मिहिनेत गरे अभियसली सफल हुन्छन् तर अहिलेका नानीहरू बढी जसो अब मेरोमा त्यति साह्रो त अझैसम्म आउनु भएको छैन
धेरै मेहनत गर्ने स्टुडेन्टहरू नै हुनुहुन्छ उहाँहरूले मेहनत गरेर अब यो वान इयरको सेड्युलमा उहाँहरू मेहनत गरेपछि अभियसली उहाँहरू सक्षम हुनुहुन्छ त्यो हिसाबले नै स्टुडेन्टहरूले नि मेहनत गर्नुपर्छ जति मैले दिन चाहन्छु उहाँहरूले पनि त्यही अनुसारले मेहनत गर्नुभयो भने अभियसली नै सक्सेस हुनुहुन्छ त्यो हिसाबको मलाई स्टुडेन्टहरूले पनि गरिदिए हुन्थ्यो भन्ने मेरो सोच हो यहाँहरू विभिन्न ठाउँमा आफ्नो प्रोजेक्ट लिएर पनि जानुहुन्छ अहिलेसम्म 22-25 प्रोजेक्ट गरिसके भन्नु पनि भएको छैन कस्तो खालको फिलिङ भइरहेको छ अथवा कस्तो खालको त्यहाँबाट कमेन्टहरू आउँछ तपाईँले गरेका प्रोजेक्टहरूबाट प्रोजेक्टहरू भन्दा विगत दिनमा सुरुमा चाहिँ स्टार्टिङमा अलिक गाह्रो भयो नेभारा भनेर चिनाउनु पर्दाखेरि होइन अहिले चाहिँ नेभारा भन्ने बित्तिकै प्राय मलाई चिन्दैनन् तर नेभारा भनेर नेभारा फ्यान्सी डिजाइनिङ इन्स्टिच्युटका म्याम भनेर चिन्नु हुँदाखेरि गर्व लाग्छ एउटा कुरा अब धेरै ठाउँमा अहिले चाहिँ अलिकति रिकमेन्ड राम्रै भइरहेको भएर मलाई पोखराबाट पनि अफर आयो उहाँले म्याम तपाईँको ड्रेसहरू धेरै राम्रो गराउनुहुन्छ त्यो हिसाबले चाहिँ हामी पोखरामा आएर ड्रेस डिजाइन गर्नु पऱ्यो एउटा नेसनल थिमलाई लिएर काम गर्नु पऱ्यो म्यान अफ नेपालमा विशाल आचार्य भाइले मलाई उहाँबाट इन्भाइट गर्नुभयो अहिले मैले काम लगेर गऱ्यो धेरै राम्रो रेस्पोन्स आयो उहाँहरूले त्यो लगत्तै अहिले नारायणघाटमा पनि अब आउनु आयो कुरा होइन म्याम गर्नु पऱ्यो हजुरको ड्रेस डिजाइन चाहिँ धेरै राम्रो छ भन्ने हिसाबले किनभने मैले स्टुडेन्टलाई एज अ पर्फेक्ट भएर उहाँहरूलाई मभन्दा पनि स्टुडेन्टलाई प्लेटफर्मको लागि मैले लिएर गएँ इन्स्टिच्युटको त नाम आउँछ एज अ डिजाइनर म पनि अभियसली डिजाइनर नै हो तर मेरो भन्दा पनि मेरो स्टुडेन्टको एउटा प्लेटफर्म नाम चाहिँ इन्स्टिच्युटको आओस् तर डिजाइनरले प्लेटफर्म पाओस् भन्ने हिसाबले मैले काम गरिरहेको छु त्यो हिसाबले राम्रो छ ठिकै छ राम्रै गरिरहेको छु अहिले धेरैले चाहिँ नेभारा भनेर चिन्नुभएछ अब खुसी लाग्छ बुटवलमा त अब छँदैछ भैरवा कपिल वस्तु दाङ होइन अहिले चाहिँ पोखरामा पनि हामी चिनाउन सफल भयौँ खुसी लागिरहेको छ त्यो कुरामा पनि र यही हिसाबले नै अब जानेछ भन्ने मैले विश्वास गर्छु र मैले पनि मेरो स्टुडेन्टहरूलाई सकभर सक्षम भएर निकाल्ने कोसिस गरिरहेको छु र भइरहेका पनि छन् खुसी लागिरहेको छ जस्तै यहाँले भन्नुभयो म जिल्लाभन्दा बाहिर पनि गएर होइन आउटडोर गएर पनि काम गर्नुपर्ने हुन्छ प्रोजेक्टहरू लिएर जानुपर्ने हुन्छ एक दिन दुई दिन पनि स्टे त्यहीँ बस्नु पनि पर्ने हुन्छ होइन महिला भएर होइन कतै बाहिर गएर रात बिताउनु पर्यो भने घरको परिवारले चाहिँ हेर्ने दृष्टिमा चाहिँ अलिकति फरक चाहिँ आउँछ हामीले जति नै आउँदैन भनेर आफ्नो परिवारको कथन गरे पनि कहीँ न कहीँ चाहिँ केही न केही भिन्न चाहिँ आउँछ होइन त्यति बेला चाहिँ अलिकति पाउनुपर्ने सहयोग होइन जुन आत्मविश्वास छ त्यो चाहिँ कहीँ न कहीँ घटेर पनि आउँछ कस्तो छ मुनाजीको परिवारमा मेरो फ्यामिली ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि अहिलेसम्म उहाँले मलाई आँखा छिम्म गरेर विश्वास गरिराख्नु भएको छ किनभने सुरु सुरुमा स्टार्टिङमा मलाई गाह्रो पनि भएको थियो विश्वास गर्न अब कति प्रोग्राम इभेन्टहरूमा श्रीमान यहाँ हुनुहुन्थेन ससुरालाई लिएर जाने गर्थे आउनुहुन्थ्यो ससुरा पहिला सुरु सुरुमा त अब सासु चाहिँ अब हिँड्नुहुन्थेन ससुरा चाहिँ मैले बाबा हिँड्नुपर्छ हजुर भनेर लान्थेँ बाबाले अनि नदेख्नु जेरसम्म त कराउनुहुन्थ्यो के हो यस्तो रातिको प्रोग्राम सधैँ राति गाह्रै हुन्थ्यो 12-1-2 बस्थ्यो विश्वास जित्न पनि सजिलो छैन परिवारको विश्वास जित्न अनि 1-2 प्रोग्राम हेर्नुभयो ससुराले चाहिँ अनि बल्ल विश्वास गर्न लाग्नु भयो त्यसपछि श्रीमानको कुरा हुनु ससुरा पनि अब उहाँले चाहिँ विश्वास गरिसक्नु भयो अनि श्रीमान उहाँबाट आउनुभयो अनि एकचोटिको कुरा हो यो इभेन्ट टप म्यानिक्युन हुँदाखेरि हो यो मिलन हलमा भएको थियो त्यहाँ चाहिँ 2 राति गाली गर्नुभयो साह्रै गाली गर्नुभयो यस्तो प्रोग्राम तिमीहरूको प्रोग्राम मैले उहाँ नै जानुभयो भने मलाई सजिलो पनि हुन्छ अब स्टुडेन्टहरू लिएर जानुपर्छ कति कुराहरूमा उहाँ जानुभयो भने मलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले देखाउन पनि लगेँ त्यतिखेर गाली गर्नुभएको थियो त्यसपछि अलिक विश्वास गर्दै आउनुभयो त्यसपछि अब इभन धेरै जस्तो प्रोग्रामहरूमा टाढा जानुपर्दा चाहिँ अब उहाँलाई लिएर जाने कुरा हुँदैन अब स्टुडेन्टहरू लिएर जानुपर्छ मेन कुरा चाहिँ आफू परिवारमा विश्वासिलो हुनु पऱ्यो परिवारमा विश्वास छ भने अनि पनि स्टुडेन्टहरूको फ्यामिली ब्याकग्राउन्डबाट पनि विश्वास गर्नुहुँदो रहेछ अहिलेसम्म मलाई मेरो स्टुडेन्टबाट पनि धेरै सपोर्ट भइरहेको छ फ्यामिली उहाँहरूको फ्यामिली किनभने म आफू सक्षम हुनु भनेको नि उहाँ मैले उहाँ मेरो फ्यामिलीमा विश्वास गर्नु भनेको उहाँहरूको फ्यामिलीहरूले पनि विश्वास गर्ने कुरा हुन्छ भनेपछि आफ्नो परिवारलाई पनि विश्वास दिलाउँदै अरूको परिवारलाई पनि विश्वास दिलाउँदै विद्यार्थीलाई पनि एउटा मुना राणा नै बनाउँदै हिँड्नु त्यो नै हो हजुर एकदम हामी अन्तिमतिर पनि आइरहेका छौँ मुना राणालाई अबको दिनमा मुना राणाको इन्स्टिच्युटमा नै दिदीबहिनी दाजुभाइ अथवा कुनै पनि प्रोजेक्टको लागि चाहिँ इन्भिटेसन किन आउने त त्यो छोटकरीमा भनिदिनु न मैले चाहिँ सक्दो अब केआई नेपालदेखि पहिला मैले केआई नेपालकोमा पनि काम गरिरहेको थिएँ केआई नेपालको नि 20 दिदीबहिनीहरूलाई मैले ट्रेनिङ दिएको हो त्यो बेलामा यहाँ आउँदाखेरि मलाई खुसी लाग्छ किन आउने भन्दा मैले यहाँ आइसकेपछि नेभारामा आइसकेपछि मुना राणाको म्यामकोमा आइसकेपछि भोलिको दिनमा ट्रेनिङ लिइसकेपछि सिकेर खेर म त्यहाँ ट्रेनिङ लिएर खेर गएँ मैले चाहिँ केही पनि त्यो एउटा जुन गर्नुपर्ने हो मैले गर्न सकिनँ म एबल हुन सकिनँ त्यो भन्ने हुँदैन
मेरोमा आइसकेपछि मैले एउटा एबल स्टुडेन्ट बनाएर किनभने म जस्तो छु म उहाँहरूलाई पनि त्यही हिसाबको मेरो ब्याकग्राउन्ड मेरो पर्सनालिटी हेरेर मेरो स्टुडेन्टहरूले भोलिको दिनमा उभिन सकोस् र एउटा सक्षम विद्यार्थी बनेर काम गर्न सकोस् म कसको ट्रेनर हो मुना राणा म्यामको ट्रेनर हो भन्ने हिसाबको उनीहरूलाई भोलिको दिनमा चाहिँ उनीहरू पनि एउटा सक्षम व्यक्ति बनोस् र विगत दिनमा गएर खेर नजाउन् र उनीहरूले पनि आफ्नो एभलमा भएर काम गर्न सकोस् भन्ने हिसाबले मुना राणा म्यामले नै गराउनुहुन्छ त्यही धेरै धन्यवाद यहाँलाई चाहिँ एकदम व्यस्तताको बावजुद पनि हामीलाई निम्तो स्वीकार गरेर यहाँसम्म आइदिनु भयो त्यसको लागि सम्पूर्ण बुद्ध टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच आदरणीय दर्शक महानुभावहरू हामीले यतिन्जेल कुराकानी गऱ्यौँ मुना राणा मगर रूपन्देहीको अहिले जल्दो बल्दो नाम नेभेरा नेभारा भनेपछि सायदै नसुनेको नाम कसैले पनि नहोला नेभारा फेसन डिजाइनिङ इन्स्टिच्युटकी प्रिन्सिपल मुना राणा मगरसँग हामीले बसेर कुराकानी गऱ्यौँ महिला कुनै पनि एङ्गलबाट कमजोर छैन महिलाले चाहेमा जे पनि गर्न सक्छ इभन आजको उदाहरण पनि उहाँले दिइसक्नु भएको छ एउटी महिला नेपालको राष्ट्रपति भएर देश चलाउन सक्नु भएको छ भने हामीले अरू किन नै केही नै गर्न सक्दैनौँ भन्ने एउटा इक्जाम्पल दिनुभएको छ मुना राणा जस्तै यदि तपाईँ पनि सक्षम र आफ्नै खुट्टामा उभिन चाहनुहुन्छ भने आउनुहोस् उहाँको इन्स्टिच्युटमा चाहिँ तपाईँहरूको लागि चाहिँ ढोका खुलिरहेको छ उहाँको इन्स्टिच्युटमा आफ्नो भर्ना गर्नुहोस् र सक्षम फेसन डिजाइनिङ भएर देखाउनुहोस् भन्दै आजको लागि यति नै अर्को साथ हाम्रो भेटघाट हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते